साथीहरु अहिले जुन स्क्रिनमा तपाईले देखिरहनु भएको छ यदि तपाईहरु पनि यस्तै किसिमको भिडियो एडिट गरेर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत म तपाईहरुलाई यस्तो भिडियो कसरी एडिट गर्न सकिन्छ भनेर सजिलो तरिकाले सिकाउने छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानल नयाँ हुनुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सबैभन्दा पहिला तपाईकोमा पुग्नेछ। अब ढिला नगरिकन हामी जाउँ भिडियोतर्फ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। अहिले हामी मोबाइलको स्क्रिनतर्फ आइसकेका छौं। सर्वप्रथम तपाईले क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला। त्यसपछि न्यू प्रोजेक्टमा जानुहोला। फोटोलाई सिलेक्ट गर्नुहोला। यहाँ गएर तपाईले 16 वटा फोटोलाई लिनु पर्ने हुन्छ। म यहाँबाट 16 फोटोलाई फटाफट लिन गइरहेको छु। तपाईले पनि यो तरिकाले फोटोहरुलाई सिलेक्ट गर्नुहोला। 16 वटा फोटोलाई तपाईले सिलेक्ट गरिसक्नु भएपछि जस्ट यो एड बटनलाई गएर तपाईले एकचोटी प्रेस गर्नुहोला। सम्पूर्ण फोटो क्यापकटमा इनपुट हुनेछ। त्यसपछि अब तपाईहरुले यसको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। तल राइट बारमा आउनुहोला, फर्मेट भन्ने अप्सन देख्न सक्नुहुनेछ। यसलाई क्लिक गर्नुहोला र यसको फर्मेटलाई तपाईले 16:9 लाई सिलेक्ट गरिदिनु होला। त्यसपछि सम्पूर्ण फोटोलाई तपाईले रोटेट गरेर स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। एक एक गरेर तपाईले स्क्रिनमा फिट गर्नुहोला। हामीले सम्पूर्ण फोटोलाई रोटेट गरेर स्क्रिनमा फिट गरिसकेपछि अब सम्पूर्ण फोटोको टाइमिङलाई मिलाउनु पर्ने हुन्छ। साथीहरु भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्किप नगर्नु होला। तपाईहरुले स्किप गरेर भिडियोलाई बीचमै छोडेर जानुभयो भने अरु साथीहरुसम्म यो भिडियो पुग्न सक्दैन। त्यसकारणले गर्दाखेरि यो भिडियोलाई कम्प्लिटली वाच गरेर भए पनि तपाईहरुले मलाई साथ दिनु होला। अब हामीले पहिलो फोटोलाई यसरी टच गर्नु होला र पहिलो फोटोको ड्युरेसन तपाईले 0.9 सेकेन्ड राख्नु होला। त्यसको लागि जस्ट यो किनारामा तपाईले लङ प्रेस गर्नु होला, होल्ड गर्नु होला र ड्र्याग गरेर यसको चाहिँ तपाईले 0.9 सेकेन्ड सम्म ड्र्याग गर्नुपर्ने हुन्छ। यो तरिकाले तपाईले मिलाउनु होला। त्यसपछि दोस्रो फोटोमा जानु होला। दोस्रो फोटोलाई तपाईले 2.0 सेकेन्ड बनाउनु होला। त्यसपछि तेस्रो फोटोमा जानु होला, 0.5 सेकेन्ड बनाउनु होला, 0.5 सेकेन्ड। चौथो फोटोको ड्युरेसन तपाईले 2.3 राख्नु होला। पाँचौं फोटोको 1.2 सेकेन्ड राख्नु होला। छैटौं फोटोको 1.2 सेकेन्ड राख्नु होला। सातौं फोटोको 0.7 राख्नु होला। आठौं फोटोको 0.5 राख्नु होला। नवौं फोटोको तपाईले 1.1 सेकेन्ड राख्नु होला। 10औं फोटोको 2.3 सेकेन्ड राख्नु होला। 11औं फोटोको 2.4 सेकेन्ड राख्नु होला। 12औं फोटोको 2.5 सेकेन्ड राख्नु होला। 13औं फोटोको 1.4 सेकेन्ड राख्नु होला। 14औं फोटोको तपाईले 0.6 सेकेन्ड राख्नु होला। 15औं फोटोको 0.5 सेकेन्ड राख्नु होला। 16औं फोटोको लास्ट तपाईहरुले 1.8 सेकेन्ड राख्नु होला। त्यसपछि हामीले सम्पूर्ण फोटोहरुलाई एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले जस्ट फोटोलाई क्लिक गर्नु होला। यो एनिमेसन भन्ने अप्सन देख्नु भएको छ, यसलाई क्लिक गर्नु होला। कम्बोमा जानु होला। कम्बोमा गएर पहिलो फोटोलाई तपाईले बाइसेक्टो एनिमेसन लगाउनु होला। म तपाईलाई बाइसेक्टो देखाउने छु। यसलाई एड गर्नु होला। अब तपाईले बाँकीको सम्पूर्ण फोटोहरुलाई यो तरिकाले सिलेक्ट गर्नु होला र पेन्डुलम टु एनिमेसन दिनु होला। सिलेक्ट गर्नु होला, पेन्डुलम टु एनिमेसन दिनु होला। प्रत्येक फोटोलाई तपाईले पेन्डुलम टु एनिमेसन एड गर्नु होला। सम्पूर्ण फोटोलाई तपाईले पेन्डुलम टु एनिमेसन एड गरिसकेपछि जस्ट यो टिक मार्क देख्नु भएको छ, यसलाई टिक गरिदिनु होला। अब तपाईले यो ब्याक बटनलाई प्रेस गरेर ब्याक आउनु होला। अब हामीले सम्पूर्ण फोटोहरुलाई इफेक्ट एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरु पहिलो फोटोलाई इफेक्ट नलगाउनु होला। दोस्रो फोटोमा जानु होला। स्टार्टिङ पोइन्टमा गइसकेपछि तपाईहरुले यहाँ इफेक्ट भन्ने अप्सन देख्न सक्नुहुनेछ। यसलाई क्लिक गर्नु होला र भिडियो इफेक्टमा जानु होला। त्यसपछि तपाईहरुले यो मोडमा यहाँ तपाईहरुले मेटेओर इफेक्ट भेट्न सक्नुहुनेछ। यसलाई सिलेक्ट गरेर ओके गरिदिनु होला। त्यसपछि तपाईहरुले यो इफेक्टलाई पनि फोटोको साइज अनुसार ड्युरेसनलाई म्यानेज गर्नुपर्ने हुन्छ। ड्र्याग गरेर मिलाउनु होला। अब तपाईहरुले कपी गर्दै लगाउनु होला। यसलाई टच गर्नु होला। कपीको अप्सनमा क्लिक गर्नु होला।
यसको साइजलाई पनि तपाईहरुले मिलाउनु होला। यसरी मिलाइसकेपछि अब हामीले पहिलोलाई छोड्यौं, दोस्रोलाई मेटेओर इफेक्ट लगायौं, तेस्रोलाई मेटेओर इफेक्ट लगाइसकेपछि अब हामीले यहाँ ग्लास इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईहरु ब्याक बटनलाई क्लिक गरेर ब्याक जानु होला। त्यसपछि तपाईहरुले यहाँ एड ओभरले भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नु होला, एड ओभरलेमा जानु होला। त्यसपछि तपाईहरुले यो भिडियोलाई सिलेक्ट गरेर एड गर्नु होला। म यो भिडियोको लिंक डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट डाउनलोड गरेर प्रयोग गर्नु होला अथवा युट्युबमा सर्च गरेर ब्रोकन ग्लास भनेर सर्च गरेर पनि लिन सक्नुहुनेछ। त्यसपछि तपाईहरुले यसको साइजलाई तपाईले स्क्रिनमा फिट हुने तरिकाले ड्र्याग गरेर मिलाउनु होला। अब तपाईले यहाँसम्म हल्का यसलाई स्प्लिट गर्नुपर्ने हुन्छ। थोरै स्टार्टिङ पोइन्टमा राख्नु होला र यसलाई तपाईले यो स्प्लिट अप्सन देख्नु भएको छ, स्प्लिट गरिदिनु होला। अब तपाईले थोरै जुम गर्नु होला। जुम गरेर जुन स्प्लिट गरेको पार्ट छ हामीले यसलाई डिलिट गरिदिनु होला र जुम क्लोज गर्नु होला। त्यसपछि तपाईले यसलाई ड्र्याग गरेर थोरै यता सार्नु होला, बराबर मिलाउनु होला। ब्ल्याक भएको कारणले गर्दा देखेको छैन, यसको स्टार्टिङ पोइन्टमा यसलाई राख्नु पर्ने हुन्छ। त्यसपछि तपाईहरुले यसलाई टच गर्नु होला, यो इफेक्टलाई अथवा यो ओभरलेलाई टच गर्नु होला। स्प्लाइस भन्ने यहाँ अप्सन देख्नु भएको छ, यसलाई टच गर्नु होला। यसलाई टच गरेर तपाई यहाँ लाइटिङ भन्ने यहाँ देख्न सक्नुहुन्छ। लाइटनलाई यसरी ओके गर्नु होला र टिक मार्कलाई ओके गरिदिनु होला। त्यसपछि तपाईहरुले यसको एन्डिङ लाइनमा आएर यसलाई फेरि स्प्लिट गर्नु होला। स्प्लिट गरेर बाँकी पार्टलाई तपाईहरुले डिलिट गरिदिनु होला। चौथो फोटोलाई तपाईले ग्लास इफेक्ट लगाइसकेपछि अब हामीले पाँचौं फोटोलाई सक वेब इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले स्टार्टिङ पोइन्टमा राख्नु होला र तपाईहरु यहाँ इफेक्टमा जानु होला। इफेक्टमा गएर भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गएर तपाईले यो पार्टीको अप्सन देख्न सक्नुहुन्छ, यसलाई सिलेक्ट गर्नु होला। यहाँ सक वेब इफेक्ट भेट्न सक्नुहुन्छ, यसलाई टिक गरेर यसलाई एप्लाई गरिदिनु होला। अब तपाईले यसको साइजलाई पनि ड्र्याग गरेर फोटोसँगै मिलाउनु होला। अब त्यसपछि हामीले अर्को बाँकी फोटोहरुलाई मेटेओर इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यसको लागि भिडियो इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरु यहाँ मोडमा जानु होला। यहाँ रहेको छ मेटेओर इफेक्टलाई सिलेक्ट गरेर यसलाई एप्लाई गरिदिनु होला। त्यसपछि तपाईहरुले यसलाई पनि ड्र्याग गरेर मिलाउनु पर्ने हुन्छ। यसको साइजलाई मिलाएर तपाईले अब यसलाई कपी गर्दै सम्पूर्ण फोटोहरुमा एप्लाई गर्नु होला। त्यसपछि हामीले 10औं फोटोलाई फेरि सक वेब इफेक्ट लगाउनु पर्ने हुन्छ। भिडियो इफेक्टमा जानु होला। त्यसपछि मोडमा भन्दा पनि पार्टीमा जानु होला। पार्टीमा गएर सक वेब इफेक्टलाई सिलेक्ट गरेर लगाइदिनु होला। त्यसपछि यसको ड्युरेसनलाई पनि तपाईले मिलाउनु होला। फेरि अब तपाईले यहाँ मेटेओर इफेक्ट लगाउनु पर्ने हुन्छ। भिडियो इफेक्टमा जानु होला। त्यसपछि तपाईहरु यहाँ बोर्डमा जानु होला र मेटेओर इफेक्टलाई सिलेक्ट गरेर एप्लाई गर्नु होला। बाँकी फोटोलाई कपी गरेर तपाईले मेटेओर इफेक्ट लगाइसकेपछि अब लास्टलाई तपाईले फेरि सक वेब इफेक्ट लगाउनु पर्ने हुन्छ। त्यसको लागि भिडियो इफेक्टमा जानु होला र पार्टीमा गएर तपाईले सक वेबलाई सिलेक्ट गरेर एप्लाई गरिदिनु होला। हामीले सम्पूर्ण फोटोलाई इफेक्ट लगाइसकेपछि अब हामीले अडियोलाई एड गर्न सक्दछौं। त्यसको लागि तपाईले एड अडियो भन्ने प्लसको आइकन देख्नु भएको छ, यसलाई जस्ट क्लिक गर्नु होला। एक्सट्र्याक्टमा गएर क्लिक गर्नु होला। त्यसपछि तपाईहरु भिडियोमा जानु होला। भिडियोमा गएर साउन्डलाई एड गर्नु होला र इम्पोर्ट साउन्ड अन्लीलाई ओके गर्नु होला। यो भिडियोको लिंक म डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईले भिडियोलाई डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। अब हामीले एउटा महत्त्वपूर्ण कामलाई गर्न बिर्सेछौं साथीहरु। त्यसको लागि तपाईले यो ब्याक बटनलाई ओके गर्नु होला। त्यसपछि यहाँ तपाईले गोलो आइकन देख्नु भएको छ, यसलाई टिक गर्नु होला र तपाईले यो ओभरलेको साउन्डलाई घटाउनु पर्ने हुन्छ। यो भोल्युमको बटनमा जानु होला। यसलाई क्लिक गरेर यसको साउन्डलाई तपाईले म्युट गर्नु भएको छैन भने यसलाई म्युट गरिदिनु होला र टिक मार्कलाई ओके गरिदिनु होला। अब भिडियोको अन्तिममा आउनु होला। तपाईले यहाँ क्यापकटको वाटरमार्क देख्न सक्नुहुन्छ, यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु होला र यहाँ एक्सपोर्टिङ बटन देख्नु भएको छ, यसलाई टच गरेर यसलाई 100% एक्सपोर्ट हुन दिनु होला। यो 100% एक्सपोर्ट भएपछि अब हामीले यसको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। 100% एक्सपोर्ट भइसकेपछि डन बटनलाई
प्रेस गरेर डन गर्नु होला। फेरि न्यू प्रोजेक्टमा जानु होला। न्यू प्रोजेक्टमा गएर तपाईले अहिले एक्सपोर्ट गरेको भिडियोलाई लिनु होला र एडमा प्रेस गर्नु होला। अब तपाईहरुले यहाँ फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। फर्मेट भन्ने अप्सन यहाँ देख्न सक्नुहुनेछ। यसलाई टच गर्नु होला। यसको फर्मेटलाई तपाईले 9:16 गर्दिनु होला र अब यसलाई रोटेट गरेर तपाईहरुले स्क्रिनमा फिट गर्दिनु होला। अब त्यसपछि तपाईहरुले यहाँ लास्टमा आउनु होला। यहाँ वाटरमार्क रहेको हुन्छ क्यापकटको, तपाईले यसलाई डिलिट गर्दिनु होला र एक्सपोर्टिङ बटनलाई प्रेस गरेर एक्सपोर्ट हुन दिनु होला। भिडियो 100% एक्सपोर्ट भएपछि तपाईले डन गरेर टिकटकमा लगाउन सक्नुहुनेछ। साथीहरु भिडियो कस्तो लाग्यो, भिडियो तपाईहरुलाई सहयोग पुगेको छ, हेल्पफुल छ भने साथीहरुलाई पनि शेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गर्नु